अब एभ्रीबडी इज इन्फेक्टेड अनलेस प्रुभन अदरवाइज, अन्यथा प्रमाणित नभएसम्म हामी सबै इन्फेक्टेड हो। त्यसरी हेऱ्यो भनेदेखि बल्ल बचाउन सकिनुहुन्छ होइन। अहिले हेर्दाखेरि हामी 0.66% मोर्टालिटीको रेटमा रहेछौँ पपुलेसन बेस हेऱ्यो भने। सबै इन्फेक्टेड मान्छेमध्ये 400, 380, 400 जम्मा 60,000 जतिको। अब यो चाहिँ प्रब्लली बढ्छ होला, किन बढ्छ होला भने अहिलेको सरकारको टेस्टिङ नीति चाहिँ अब सिम्टम नभएकोलाई टेस्ट गर्दा सम्पत्ति सिद्धियो, अब चाहिँ अब सकिएन भन्ने हात उठाउने टोन हेल्थ मिनिस्ट्रीको एटलिस्ट यो भित्र पनि विवाद छ। त्यसैले त्यहाँभित्र हामीले आफ्नो समुदायभित्र नगरपालिकाभित्र चाहिँ अलिकति भिन्न के गर्छौँ कि यो सरकारकै गाइडलाइनलाई फलो गर्ने कि हामीले आफ्नो अलिकति सामाजिक दायित्वलाई राखेर यो कन्ट्याक्ट ट्रेसिङलाई कन्टिन्यू गर्छौँ भन्ने प्रश्न चाहिँ आज जीवित रह्यो। अब उठ्यो नयाँ, पहिला त उठ्नु परेको थिएन, इडिसिटीले गरिदिनु परेको थियो। इडिसिटी फेल फ्रम द बिगिनिङ, डे 1 देखि म 2-3 महिना खुब क्लोजली गरेँ मन्त्रालय। त्यसपछि भन्दा नहुने भएपछि यो त्यो युजलेस काम नगर्ने भनेर अरू काम लाग्नु। त्यो बेलादेखि नै हाम्रो इडिसिटीको कन्ट्याक्ट ट्रेसिङ भयो। एउटा कुरा चाहिँ म भन्नु यहाँलाई, कन्ट्याक्ट ट्रेसिङ हामीले जति स्ट्रिक्टली गरे तापनि यसलाई लम्ब्याउने हो, ग्राफलाई फ्ल्याटन गर्ने हो, भयो पनि फ्ल्याटन। हामीले धेरै नसर पार्नु सरकारलाई पनि, किनभने यो लकडाउन एक्सट्रिम मेजर हो, यो चाहिएको मेजर त हुँदै होइन। लकडाउन जस्ता जस्ता एकदम एक्सट्रिम मेजरले गर्दाखेरि नै हामी 8 महिना मोटामोटी सर्भाइभ गरिकन 350-60 को डेथको रेटमा बाँच्नु पाइयो। किनभने मोडलिङले पहिला के देखाएको थियो भने अक्सफोर्डकै मोडलिङले पनि, नेपाली मात्रै होइन, अलिकति हावादारी तालले चलायो, लुजले छोडिदियो भने 25-30 हजार मान्छे मर्ने प्रिडिक्सन थियो। अझै बढी पनि थियो, तर मोडरेट केसमा एकदमै टाइट रिस्ट्रिक्ट मेजर्सहरू गऱ्यो भनेदेखि 400-500देखि 1000सम्ममा सीमित गर्न सकिने सम्भावना पहिला देखाएको थियो। आई थिङ्क दोज वर राइट मेजर प्रोजेक्सन्स, त्यो ठिकै हो। अब उहाँले भने जस्तो हामी पिकमा त पुगेकै छैन, प्लाटु पनि भएको छैन, किनभने अब बढिरहेछ। अब जुन हिसाबले बढ्छ, चाडबाड आउँछ, जति भने पनि हाम्रो मान्छेहरू चाहिँ ओपन पनि भयो, कम्युनिटीमा जाने, आफ्नै साथी त हो नि भन्ने, आफ्नै परिवार त हो नि भन्ने, चिनेकै त छ नि भन्ने गर्दा गर्दै यो भत्तै बढ्ने भयो। त्यसैले हामी पिकमा पढ्छौँ, अझै एक्सपोनेन्सियली जाने रिस्क छ दसैँ तिहारमा। सो मलाई लाग्छ यो रियल प्रब्लम हो भन्ने चाहिँ हाम्रो समुदायभित्र कम्युनिकेट गर्नु जरुरी छ। अब हाम्रो पब्लिक प्लेसेसहरू चाहिँ सबभन्दा भल्नरेबल हो। अहिले सबभन्दा डरलाग्दो चाहिँ स्वास्थ्य संस्था नै सोर्स अफ इन्फेक्सनको रिस्क भयो त्यही भित्रबाट। त्यसैले अहिले एक्सट्रिम हामीले त गरिरहेछौँ, तर अब सकिरहेको छैन। स्वास्थ्य संस्थाहरू, पब्लिक प्लेसेसहरू नै कहाँबाट सर्ने ठाउँ हो। त्यसैले म के प्रस्ताव गर्छु भने हाम्रो नगरपालिकालाई यो युनिक सहर पनि हो। वास्तवमा यति प्रिभिलेज सहर नेपालको अरू कुनै दोस्रो सहर छ जस्तो लाग्छ। हामी यहाँ पनि यसलाई कन्ट्रोल गर्न सकिएन भने नेपाल फेल गर्छ कोभिड कन्ट्रोलको हिसाबले होइन। किनभने हामी चाहिँ मैले देखेसम्म यो बुढाढुङ्गा नगरपालिकामा सबभन्दा एजुकेटेड, जेनरली वेल अफ पपुलेसन, अलिकति पछि सरेको बसाइ सरेका साथीहरूमा हामीहरू धेरै छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ कन्ट्रोल गर्न त्यति गाह्रो नहुनु। पुवरको सङ्ख्या रिलेटिभ टर्म्समा अन्तभन्दा कम हुनुपर्छ। इभन काठमाडौँ नगरपालिकै गयो भने त्यहाँ त अलिक धेरै डाइभर्स पपुलेसन छ हुन्छ जस्तो लाग्छ। अब त मेरो साथी नभए त्यसैले हामी चाहिँ टेस्टिङ र आइसोलेसनको कुरालाई अन्डरमाइन नगरौँ। नेपाल सरकारको मेन स्ट्रिम पोलिसी जे भए पनि त्यो जरुरी छ। किनभने हामीले टाइम बाई गर्न पाइयो अर्को 3 देखि 6 महिना भने, अनि फेरि त्यति जेल उपाय आइहाल्छ 6 महिना। हामीले प्रायोरिटी अप गरेर सरकार डिल गर्न पाइयो। भ्याक्सिन चाहिँ सिधो इन्डियनहरूसँग या चाइनिजसँग, रसियनको त स्योर छैन हेर्नुहोस्, रसियनको चाहिँ अलिक डर लाग्छ मलाई। 3-4 महिना चाहिँ उनीहरूको देशभरि लगाइसकेपछि खासै काट्न घटेन भने बल्ल हामी ल्याएको हुन्छ। अहिले सुरुमै ल्याउनु चाहिँ मलाई चाहिँ त्यति कम्फर्टेबल लागिरहेको छैन। प्र्याक्टिकल्ली चाहिँ हामी पोलिटिक्स अलिअलि हुँदो रहेछ यो भ्याक्सिनको वरिपरि, कसको कुन कम्पनीको कुन देशको लिदिने भन्ने नि, त्यो पोलिटिक्समा जानु जरुरी छैन। साइन्टिफिकली अमेरिकन अरू बेलायती साइन्सले गरेको यो अक्सफोर्डबाट बुझ्ने मोस्ट प्र्याक्टिकल होला जस्तो लाग्छ। फाइदा त्यसको के छ भने इन्डियनहरूले त्यसको पार्टनरसिप आउटसोर्सिङ गरेका छन्। फाइदा के छ भने त्यो ठुलो कम्पनी हो र उनीहरूले चाँडो प्रड्युस गर्न थालेछन्। ट्रायल अप भइसक्यो, बिटा कम्प्लिकेसनले रोकिएको थियो, त्यो फेरि चालु भइसकेको छ। इन्डियामा पनि चालु भइसकेको छ। सो केही महिनामा उनीहरूको फेज 3 कम्प्लिट भयो भने G2G हामीले डिल गर्न सक्यौँ भने, र त्यसको अहिले राम्रो सम्भावना दिएको छ। अहिले पछिल्लो 1-2 हप्ता चाहिँ इन्डियन गभर्मेन्टसँगको हाम्रो अहिले जो मेडिकल डिप्लोमेसीले एउटा राम्रो स्पेस पाइरहेको छ। मेडिकल डिप्लोमेसीको अरू एउटा दुईवटा कुरामा पनि म पनि प्रत्यक्ष इन्भल्भ छु। त्यसमध्ये एउटा भ्याक्सिन पनि पर्छ।
सो आई थिङ्क इफ वी पुस बरु सरकारलाई यहाँहरूले पनि आफ्नो च्यानलबाट पुस गर्ने चाहिँ के हो भने हामीलाई सेफ चाँडो पब्लिकलाई युज गर्न पाउने भ्याक्सिन ल्याइदियो, ट्रायलको चक्करमा धेरै नबिताऊ। हामी फेज 3 ट्रायलको पार्टिसिपेट हुन्छौँ भने यो अर्को नारा साराले फेरि हाम्रो यो पब्लिक भ्याक्सिनेसनको चाहिँ एजेन्डा पछाडि पर्नेवाला छ। सो जिटिजी प्रब्लली सेरम इन्स्टिट्युट अफ इन्डियासँग मिलेर उनीहरूले हामीलाई दिने प्रायोरिटी नेबरहुड भनेको छ, त्यो लियो भने मोस्ट लाइकली सेफेस्ट पहिलो भ्याक्सिन त्यो आउँछ 6 महिना, 3 देखि 6 महिना। त्यसो भयो भने हामी अलिकति 5% चान्स बढ्छ। त्यो 3 जनालाई के गर्ने, एउटा चाहिँ यो कन्ट्याक्ट ट्रेसिङको हाम्रो आफ्नो एजेन्डा बनाउनु भित्रैको चाहिँ गोलाले गर्ने भनेकै थियो एबिसिडीले, बुझ्यो त्यो ठिक छ। त्यसलाई कसरी हुन्छ गरौँ, त्यसो गर्ने बित्तिकै हामीलाई भार पर्छ। कन्ट्याक्ट हुने बित्तिकै ट्रेसिङ हुने बित्तिकै आइसोलेट गरिदिनु पऱ्यो। घर सक्नेले बस्छन्, त्यहाँ पनि सेफ्टीको कुरा हेर्नु पऱ्यो। घर कति सेफ छन् भनेर हेरौँ। घर सेफ छैन भने हामीले आइसोलेट कसरी गर्न सकिएला नसकिएला थुप्रै गरेर लान्छ यहाँ, त्यो स्कोप बढायो किनभने त्यसले ट्रान्समिसनलाई कन्ट्रोल गर्छ। रेट बढाउने अब टेस्ट पनि बढाउँ। त्यो कन्ट्र्याक्ट ट्रेसिङ नै हो त्यो अहिले टेस्ट नगर्यो भने सरकारले कन्ट्र्याक्ट ट्रेसिङ गरिदिनु भने त सिम्टम नगरी गरिदिनु भने त्यो गर्ने। आइसोलेसनको लागि ठाउँ अझै क्रिएट गर्नुपर्छ भने गर्नु। अब त्यसपछि पनि भएन भने सिम्टम भएका मान्छेलाई घरमा धेरै राख्न सकिन्न, डराउँछ मान्छे, अस्पताल लाने ठाउँ भएन। अब यहाँनिर चाहिँ हो रोल खेल्ने, जहाँ हामीले पनि अलिकति पोजिटिभ रोल खेल्न सक्छौँ नगरपालिकाको बिहाफमा। पपुलेसन बेस्ड यो देशमा कहिले पनि भएन। केयर भनेको जुन क्षेत्रमा अस्पताल अवस्थित छ त्यो क्षेत्रको पपुलेसनको केयर गरिदिने प्राइमेरी दायित्व हुनुपर्ने। यो मोडलले हाम्रो कहिले पनि एक्सर्साइज भएन, न त्यो हिसाबले अस्पताल बनाइयो जम्मै के भने राष्ट्रिय सुपर राष्ट्रिय अस्पताल मात्रै, यहाँको बिरामीलाई चाहिँ त्यसले खासै केयर गर्ने स्थिति रहेन। सो यो टाइममा चाहिँ हामीले पपुलेसन बेस्ड केयरलाई कसरी पुस गर्ने भनेपछि हाम्रो अस्पतालहरू जो अवस्थित छन् हाम्रो क्षेत्रमा उनीहरूसँग एक हिसाबको नेगोसिएसन टाइप गर्नु। ओके हामीले के सपोर्ट गर्ने अहिले तपाईँहरूले हामी गर्छौँ। अहिले सबै टाट उल्टिया छन्, टिचिङ टाट अरूको पुरै छोडिदियो, प्राइभेट चाहिँ अब बेच्न मिल्ने भए बेचेर हिँड्थ्यो, अहिले कसैले किन्दैन। अहिले सबै टाट, पाटन टाट, वीर त ठन्डाराम, टिचिङ टाट सबै थाहा छ टाट, सरकारी सबै टाट भनेपछि हामीले अलिकति रिसोर्स दियौँ भने हाम्रा टर्म्स लाग्छन्। त्यो लगाउँ अहिले लगाउँ पपुलेसन बेस्ड केयरको लागि हाम्रो नगरपालिकाभित्रको पपुलेसनलाई पर्दाखेरि के गर्ने हो, हामीले जिम छुट्याउनु चाहिँ के हो, वी क्यान वर्क आउट। अहिले मौका पनि छ, पहिला सुन्दैन म फ्रेङ्कली भन्दैछु। हामी ठुल्ठुलो कहाँ यो बुढानीहरू मात्रै हेर्ने, कहाँ यो मात्रै हाम्रो देशभरि मतलब छैन भन्ने हुनु पनि पर्ने रोल त्यही हो। तर अहिले सबैको मौका छ, त्यसैले ट्रिटमेन्टको एक्सेस हाम्रो मान्छेलाई कसरी सुनिश्चित गरिदिने भनेर एउटा बाटो खोज्ने मौका छ, गरौँ। अब कसरी त्यसमा अलिकति ट्रिक छ, तर त्यो चाहिँ अलिकति पार्टनरसिपमा जानुपर्छ। अर्को कुरा चाहिँ नयाँ ठाउँ आइसोलेसन सेन्टर्सहरू चाहिँ अलिक सिक हुनेलाई पनि हेर्ने र क्रिटिकल हुँदा सार्ने गरी मात्रै स्पेस बढाउन सकिन्छ भने हाम्रो यहाँभित्रको अरू फेसिलिटीलाई अलिकति बढाउँ। अब चौथो कुरा चाहिँ मृत्यु दर बढ्ने भनेको एल्डरली र क्रोनिक कन्डिसन्स भएकामा सरेर हामीले एउटा विशेष कार्यक्रम लन्च गरौँ। मैले कति भने तर ठ्याक्कै गाउँठाउँमा आफै हिँडेर गएन, तर अब यहाँसँगै त्यो कुरा उठाउनु पऱ्यो। जसको घरमा 60+ छन् उनीहरूको घरभित्र चाहिँ के भएको छ हामीले एउटा क्याम्पेन गरौँ, त्यहाँ उनीहरूलाई विशेष व्यवस्था गर्नलाई के सहयोग गर्न सकिन्छ। अब कमसेकम अवेर गरौँ। यङ मान्छेले सार्ने हो तर मर्ने चाहिँ बुढाबुढी नै हो या क्रोनिक कन्डिसन भएकै हो। यङ मान्छेको मृत्युदर अहिले पनि कमै छ। त्यसैले एल्डरलीलाई बचाउने कायदा घरभित्र छिरेर अथवा मेसेज छिराएर क्रोनिक कन्डिसन भएका मान्छेहरूलाई चाहिँ कसरी चाहिँ सर्नु नदिने, घरभित्रै विशेष आइसोलेसनको कायदा। दसैँ तिहारलाई चाहिँ बहिष्कार नगर्ने तर यसबाट टिका भर्चुअल टिका लगाउने क्याम्पेन गर्नुपर्ने। टाढाबाट यता छर्किने, घरमा पूजा गर्ने, टाढेबाट चाहिँ छर्किदिने भर्चुअल टिका। यी सेवाबाट दक्षिणा चाहिँ यो सेवा कसरी मिल्छ त्यसलाई मिल्नु। यो साल दसैँमा डबल हुन्छ भन्ने हाम्रो अनुमान छ। हो त्यही भएर अहिले नै भर्चुअल टिका हुन्छ यसबाट। ठिकै ससुराली पनि गइन्न, ज्वाइँलाई पनि बोलाइन्न। मेरो 87-86 वर्षको बुवा हुन्छ, सधैँ अनि कचकच गर्ने जने लाने यसले भनेर जहिले पनि जने पूर्णिमा जने नलाइ मान्छेको दिने बाले यसबाट चाहिँ मलाई आएर बाउ भने झनै फालिदिएर जानु कि हामीले भेट हुँदैन, लगाए नलगाए अब यसबाट कोही बोलाइन्न, पूजा हुन्न नराम्रो। दिस इज हाउ वी ह्याभ टु मुभ। र यो एकदम महत्त्वपूर्ण कुरा किनभने यो टिकामै बिग्रनेवाला छ कुरा।
गेट टुगेदरलाई पुरै टोटल बन्द टोटल भर्चुअल टिका गर्ने दक्षिणा पठाइदिने खाममा हाल्ने हो कि ई सेवाबाट गर्ने हो डिसाइड गर्नुहोस् पैसा चाहिँ दिने पैसा नलिकन बजार मोबिलिटीलाई कसरी अब अर्को कुरा चाहिँ म दुई तिनवटा कुरा यो धेरै लामो भयो होला सायद चाहिँ यो चाहिँ मेरो विचारमा जरुरी छ अब बिजनेस इकोनोमी त चलाउनु पऱ्यो गभर्मेन्टले फेरि थप्नु पर्ला कसरी चाहिँ चलाउने होइन इकोनोमी नभए त केही पनि नहुने रहेछ धन्दा त चलाउनु पऱ्यो पैसा छ खल्तीमा छ त्यो खल्तीको पैसा जस्तो खतरनाक केही नहुने रहेछ मैले पनि बिस्तारै सिक्दैछु होइन त्यो मुभ गऱ्यो भने मात्रै जम्मैको लाइफ चल्दो रहेछ कि आउनु पनि पऱ्यो खर्च हुनु पऱ्यो तपाईँले औषधीमा खर्च गर्नुहुन्छ मैले खानामा गर्छु अर्काले केमा गर्छु डिजिटल इकोनोमी रन सिम्प्लिफाइड भाषामा यो मोबिलिटी गर्नलाई अलिअलि बिजनेस चलाउनु पऱ्यो प्रब्लम इज बिजनेस खोल्ने बित्तिकै फेरि गैर जिम्मेवारी पनि सार्ने गर्ने हो त्यसैले यहाँभित्र हुने सबै बिजनेसेसलाई एकाउन्टेबल बनाउने कायदा खोल्नु पऱ्यो होम टु होम सबै बिजनेसलाई एकाउन्टेबल बनाउनु जस्तो पसल खोल्ने हो भने पसलभित्र तपाईँले दुईजना मान्छे चाहिँ 2 मिटरको दूरीभित्र तपाईँ राख्नु तपाईँलाई समझ्छु भन्नु पऱ्यो कि अब एकाउन्टेबल बनाउनु भनेको यो अलिक उत्ताउलो भाषा हो तर त्यही नै हो सो बिजनेसेस हेभ टु बी मेड एकाउन्टेबल तर चल्न दिनु पऱ्यो त्यो लाइफ चल्नु पऱ्यो बिजनेस पनि चल्नु पऱ्यो तर चाहिँ ज्यानलाई खतरा हालिदिनु भएन एउटै एकमा कन्स्ट्रक्सन पनि चल्नु पऱ्यो तर चल्दाखेरि अब मेरो टिचिङ अगाडि हेर्छु अब कहाँ झगडा गर्नु जस्तो भएको छ मलाई बेसिक साइन्स बिल्डिङ बनाएर चाहिँ एकजनाले मास्क लगाएको छैन एकजनाले चाहिँ नि त्यो दूरी मेन्टेन गरेको छैन कन्स्ट्रक्सन चलेर चल्न त पऱ्यो तर कमसेकम यो लगाइदिएर यो चाहिँ एकाउन्टेबल बिजनेसेसलाई कन्ट्राक्टरलाई जसले जे चलाउँछ चलाऊ तर यु आर रेस्पोन्सिबल गराएन भने त्यो भित्र कर्मचारीलाई खामदारलाई समाज के सेफ्टी मेजर राइट यो अब मेरो विचारमा यति अब 6 महिनामा चाहिँ यो घटेर जान्छ अब हामी 6 महिना बाँचियो भने आश बढेर आउँछ पक्का अपेक्षा पर्छ लास्ट एउटा कुरा महत्त्वपूर्ण कुरा उहाँले उठाएको चाहिँ यो अब अहिले बाल अवस्था त बनाउनु सुरु नै भएको छैन हल्का डिजाइन सिक्यो कोभिडले अलिअलि आएको इन्फर्मेसन पनि फर्केर जाला जस्तो हो तर यो हुन्छ तर नन कोभिडको चाहिँ लागि हामीले विशेष कार्यक्रम गर्न सकिन्छ कोभिडमा अलि अप्ठ्यारो पर्दो रहेछ मै जान्छु भनेर डुबेर पनि भएन यो कानुनभित्र चल्नु पर्ने नन कोभिड बिरामीहरूको लागि एडिसनल हामीले नगर क्लिनिकहरू तिनीहरूलाई एक्टिभेट गर्ने हो भने हामी त्यता तान्नु तिनीहरूलाई यसको लागि छुट्टै टिम बनाऊ आई विल हेल्प यु नन कोभिडवालाहरूलाई चाहिँ अलिक सहज हुने हो केयर गरिदिनलाई ओपिडी चलाउने कन्सल्टेसन गरिदिने फोन कन्सल्टेसन टेलिकन्सल्टेसन हामी यो जम्मै मिलाइदिनु यो भर्चुअल हामी टेलिमेडिसिन त मैले लिगलाइजै गरिसकेँ काउन्सिलबाट लिगलै भइसक्यो यो रिमोटको पनि गर्न सकिन्छ सो वी क्यान क्रिएट ए ग्रुप जहाँ ओके नन कोभिड हतार छैन कुरा गरौँ तपाईँलाई जरुरी छ कि छैन हामी बताइदिउँ होला यति सानो ठाउँ छ बसौँला नि क्लिनिक चलाइदिउँला नि हामी नन कोभिडलाई हामी एडिसनल क्लिनिक चलाउँछौँ 40जनाभन्दा बढी त डाक्टरै छ त्योभन्दा बढी धेरै जस्तो त कति एउटा चिज चाहिँ यो स्वास्थ्य कर्मीहरूलाई हामीले अलिकति यतातिर बस्ने स्वास्थ्य कर्मीहरूलाई अप्ठ्यारो परेको ठाउँ हामीले यदि बस्ने मिलाइदियौँ भने अनि उनीहरूलाई फेरि इन रिटर्न हामीले हस्पिटलको फेसिलिटी दिन सकिन्छ अहिले एकदम अप्ठ्यारो परेको रहेछ डेरा गएर बस्ने नर्सहरू जोइन्टमा बसेर 2 जना परेको थियो डेराभित्र एउटालाई पोजिटिभ अब अर्को कहाँ कोही ठाउँ छैन त्यो पनि एउटा म्यापिङ गर्ने कोसिस गरौँ हामीले त्यो स्किम गरियो भने हामीलाई फाइदा नि हुन्छ सेफ्टी पनि हुन्छ डे टु डे हामी उहाँहरूसँग कन्ट्र्याक्टमा काउन्सिलिङमा छौँ तर कतिपय चाहिँ धेरै जान्ने भएर कोही पनि नआओस् यहाँ थाहा नपाओस् भनेर बस्ने धेरै त्यो 2-4 हप्ताको नका चलाउने जम्मै छताछत हुनेवाला के लाग्यो हस् धन्यवाद त्यसरी यो मेरो